नमस्कार। कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ स्वार्थव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहन्छौँ र सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्छौँ यस कार्यक्रममा। यति बेला कोरोनाले प्रभावित बनेको शिक्षा क्षेत्र अझै पनि केही न केही हदसम्म कोरोनाको सन्तास या कोरोना छ भन्ने जानकार हुँदै पनि सावधानीसहित पूर्ण मापदण्डसहित हाम्रा शैक्षिक गतिविधिहरू विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म चलायमान भएको अवस्था छ र शैक्षिक क्षेत्रको जुन क्यालेन्डर छ त्यो समयमै सम्पन्न हुन्छ या हुन्न भन्ने खालको चिन्ता एकातर्फ चल्दै गर्दाखेरि प्याप्सनको जिल्ला अधिवेशनले पनि यति बेला शिक्षा क्षेत्रको माहौल तातेको छ। हिजो मात्रै देशैभरका सबै जिल्लामा प्याप्सनले आफ्नो जिल्ला अधिवेशन सकाएको छ र अब केन्द्रीय अधिवेशनको तयारीमा प्याप्सन रहेको छ। र अर्कातर्फ हेर्ने भने शिक्षा क्षेत्रमा विशेष गरी कक्षा 10 को प्रश्नपत्र निर्माणको कुराको चाहिँ जुन प्रक्रिया ढिलाइ भएको चर्चा पनि यति बेला शिक्षाविदमा चलिरही आएको छ भने र विशेष गरी शिक्षा क्षेत्रका सम्पूर्ण गतिविधिहरू सक्रिय हुँदै गर्दाखेरि चाहिँ अब हामीले समयमै हाम्रा परीक्षाका तालिकाहरू चाहे विद्यालय तहका हुन् चाहे विश्वविद्यालय तहका हुन् ती तालिकाहरू अनुसार चाहिँ समयमै परीक्षाहरू सम्पन्न हुन्छन् या हुन्नन्, खोपको कुराहरू छ लगायतका समग्र विषयवस्तुहरू यति बेला चर्चा परिचर्चामा रहेका छन् र खुसीको कुरा लामो समयदेखि अस्तव्यस्त या अन्यलतामा रहेको शिक्षा क्षेत्र बिस्तारै पुरानो शैलीमा फर्किने प्रयासमा छ। यी विषयवस्तुहरू त दर्शकलाई जानकारी गरायौँ कि हामीले चर्चा परिचर्चामा एक सातामा रहेका यी विषयवस्तुहरू र अर्कातर्फ हेर्ने हो भने विशेष गरी शिक्षा क्षेत्रमा चर्चा परिचर्चामा रहेको एउटा विषयवस्तु जुन लेटर ग्रेडिङ सिस्टम जुन 2071 सालमा निर्णय भएसँगै 2072 सालमा प्राविधिक धारतर्फका विद्यार्थीहरू मार्फत पहिलोपल्ट यो लागू गरियो। तर विशेष गरी हेऱ्यौँ भने विश्वमा सन् 1785मा सुरु भएको लेटर ग्रेडिङ नेपालमा यसको अध्ययन या यसको समीक्षा यसको पाटोमा बहस नभइकन हतारमा लागू गरियो भन्ने खालको चर्चा त्यतिखेरदेखि नै थियो। अझ पहिलोपल्ट नतिजा प्रकाशित हुँदाखेरि त एक खालको अन्योलता नै यसमा चाहिँ विभिन्न कोणबाट शिक्षाविदहरू या शिक्षा क्षेत्रमा लागेका व्यक्तित्वहरूले खुलेर यसको बहस हुन आवश्यक छ। यसले विद्यार्थीमा पढ्ने बानीको चाहिँ विकास कम गर्यो या पढ्ने रुचि घटायो, म पास भइहाल्छु भन्ने भावनाको विकास गरायो भन्ने खालको चर्चा चल्यो र अहिलेसम्म पनि त्यो चर्चा कायमै छ यो ग्रेडिङको विषयमा। अझ भनौँ सरकारले 10, 11 यो माथिल्लो तहसम्म माध्यमिक तहसम्मै यसलाई लागू गर्दै गएको अवस्था छ। थोरै जानकारी गराउन चाहन्छु म दर्शकलाई। यसै विषयमा जुन बहस सिर्जना भइसकेपछि नेपाल सरकारले नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्क पद्धति सम्बन्धी अध्ययन गर्नका लागि एउटा कार्यदल गठन गर्यो र सो कार्यदलले विशेष गरी गर्नुपर्ने यो के छ अवस्था, यसको समीक्षा र यस सम्बन्धी दिनुपर्ने सुझावहरू दिएको अवस्था पनि थियो। तर यो सुझाव अहिलेसम्म पनि या यो प्रतिवेदन अहिलेसम्म पनि औपचारिक रूपमा सार्वजनिक भएको छैन। आज हामी यो लेटर ग्रेडिङ सिस्टम अक्षराङ्कन पद्धतिका विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्छौँ र यस विषयमा कुराकानी गरेका लागि यस कार्यदलमा रहनुभएका सदस्य हामीसँग हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयको शिक्षा संकायका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल। थोरै उहाँको बारेमा पनि मैले भन्न चाहन्छु। नेपालको स्टिम शिक्षाको अनुसन्धान र पैरवी गर्ने व्यक्तिहरू मध्ये लुइटेल एक हुनुहुन्छ र उहाँले अनुसन्धानको क्षेत्रमा विशेष गरी रूपान्तरणमुखी शिक्षाको क्षेत्रमा उहाँको अनुसन्धान केन्द्रित रहेको छ र शिक्षालाई कसरी अर्थपूर्ण समावेशी वास्तविक र जीवनसँग जोडिएको बनाउने भन्नेमा चाहिँ उहाँको बढी केन्द्रित छ ध्यान र अहिलेसम्म 60 भन्दा बढी अनुसन्धानात्मक लेख प्रकाशन गरिसक्नु भएको उहाँको गणित विषयमा पनि प्राध्यापकको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। उहाँ यो कार्यदलमा हुनुहुन्थ्यो र यो कार्यदलले आफ्नो प्रतिवेदन तयार पारिसकेको अवस्था छ सुझावसहितको। आज यस विषयमा केन्द्रित रहन्छौँ। सर स्वागत छ। धेरै धन्यवाद। आराम हुनुहुन्छ सर? एकदम ठिक छु। पृष्ठभूमिमा धेरै कुरा जोड्ने प्रयास गरेँ मैले। थोरै कुराकानी गर्नु पर्दाखेरि चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा ठ्याक्कै हाम्रो शिक्षा क्षेत्रको अवस्था, समग्रतामा शिक्षा क्षेत्रको अवस्था के छ सर? कोरोनाले एउटा ठुलो भनेको जगत अहिले बिस्तारै चलायमान भएको अवस्था छ र अहिले चलायमान हुँदै गर्दाखेरि सबै गतिविधिहरू अगाडि बढेको अवस्था छ। ठ्याक्कै कुन अवस्थामा हामी छौँ?
हामी अहिले एक हिसाबले ट्रान्जिसनको अवस्थामा छौँ। अब पोस्ट कोभिड हो कि होइन भन्ने पनि त्यति ठेगान त छैन होइन। नयाँ भेरिएन्टहरू आइराखेका छन् एकातिर भने, अर्कोतिर केही आशा गर्ने ठाउँहरू पनि छन्। अब त्यति कडा खालको भेरिएन्ट आउँदैन, ठिकै आउँछ र अब हामी पूर्ववत ढङ्गले हाम्रा शैक्षिक क्रियाकलापहरू गर्छौँ भन्ने एक प्रकारको त्यो कन्फिडेन्स, त्यो आत्मविश्वास बढ्दै गएको देखिन्छ। तर सँगसँगै के छ त भन्दाखेरि हामीले यो बिचमा जति अनुभवहरू आर्जन गऱ्यौँ, जस्तो प्रकारका शिक्षक साथीहरूले तालिम प्राप्त गर्नुभयो, आफै सिक्नुभयो, त्यो सिपलाई कसरी इन्टिग्रेट गर्ने भन्ने बारेमा चाहिँ फेरि उति साह्रो छलफल भएको छैन होइन। यो बिचमा करिब 50-60 हजार शिक्षकहरूले आफ्नो ढङ्गले अथवा विभिन्न सरसहयोगबाट केही न केही कुरा सिक्नु भएको छ। त्यो सिकेको कुरालाई कसरी चाहिँ नि सङ्गठित गर्ने र कसरी त्यसलाई चाहिँ पुनः प्रयोगमा ल्याउने, यो कुरा चाहिँ त्यति धेरै छलफल बहसको विषय हुन सकेको छैन। तथापि केही आशा र सम्भावनाहरू छन्। शिक्षालाई अघि तपाईँले प्रश्न गर्दा पुरानै लयमा, म चाहिँ के भन्छु भने पुरानै लयमा फर्काउने हो कि अथवा नयाँ लय खोज्ने हो। यो जुन भनौँ न यो पोस्ट पेन्डेमिक सिचुएसनमा अथवा इभन ड्युरिङ पेन्डेमिक सिचुएसनमा चाहिँ नयाँ लय खोज्ने हो कि भन्ने कुरा चाहिँ मैले चाहिँ त्यसरी हेर्छु। हजुर, जस्तै पुरानै लयको कुरा गर्दाखेरि सर धेरै हामीले बहस गऱ्यौँ बिचमा धेरै व्यक्तित्वहरूसँग। एउटा पाठ सिकायो कोरोनाले, वैकल्पिक शिक्षामा जानुपर्छ अब हामी। अब पुरानै शैलीमा या भौतिक रूपमै उपस्थित भएर चाहिँ पठन पाठन मात्रै होइन अरू विकल्पमा जानुपर्छ भन्ने पाठ सिकायो। तर हतार के गरौँ, विद्यालय खोल्न र भौतिक रूपमै कक्षा सञ्चालनको लागि चाहिँ विशेष गरी स्थानीय सरकारदेखि केन्द्रसम्म त्यही नै हतारो भयो। अब यो कोभिडले सिकाएको पाठ के हो हामीलाई, या वैकल्पिक विधिमा हामी कतिको सफल भयौँ? ओके, यो खासमा चाहिँ अब सफलता र असफलता भन्ने कुरा त अहिले तत्कालै हामीले जज गर्न सक्दैनौँ। धेरै हिसाबले हामी असफल भयौँ होइन, थोरै सफल भयौँ। त्यो थोरै सफलतालाई चाहिँ अब इन्टिग्रेट गरेर जानुपर्ने। थोरै सफलता भनेको के हो त भन्दाखेरि विभिन्न तौर तरिकाले पढाइ लेखाइ हुन सक्छ भन्ने खालको केही हामीलाई चाहिँ केही अनुभवहरू भए र सम्भावनाहरू देखियो होइन, त्यति काम चाहिँ भयो। तर त्योभन्दा धेरै यो जुन वैकल्पिक तौर तरिकाहरू चाहिँ तत्कालीन शिक्षा मन्त्रालयले, तत्कालीन होइन कि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ केही वैकल्पिक उपायहरू सुझायो। त्यो अनुसार केही ठाउँमा अभ्यास पनि भयो, नभएको होइन। तर त्यो अभ्यासको प्रभावकारिता के हो, त्यसलाई अब नयाँ परिस्थितिमा कसरी इन्टिग्रेट गरेर लाने भन्ने कुरामा चाहिँ उति साह्रो छलफल भएको छैन होइन। अब यहाँले जुन वैकल्पिक भन्नुभयो, म त अबको मूलधार भनेको त्यही वैकल्पिक जस्तो लाग्छ। किनभने हो फेस टु फेस भौतिक रूपमै उपस्थित भएर पढ्ने एउटा तौर तरिका छ, त्यो पनि हो। तर सँगसँगै हामीले यो बिचमा गरेका लगानीहरू जुन भनौँ न अब आइटीतिर लगानी गऱ्यौँ होला होइन, अब त्यो अनुसारको हामीले तालिम लियौँ होला। अब त्यो खालको इन्फ्रास्ट्रक्चर, खास गरी यो इन्टरनेट आइसिटीको इन्फ्रास्ट्रक्चर हामीले बढाउनु पर्ने भन्यौँ होला। सायद त्यो बढ्दै गएको छ पनि होला। त्यसलाई हामीले इभन विद्यालयमै विद्यार्थी बोलाउँदा पनि त्यो स्रोत साधनलाई कसरी उपयोगमा ल्याउने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हो। तदनुरूप हामीले शैक्षिक सामग्रीहरू निर्माण गर्नुपर्ने हो। तदनुरूप विद्यालयका भौतिक रूपमै कक्षा कोठाहरू निर्माण गर्दा त्यसरी नै सोच्नुपर्ने हो। त्यसैले अबको परिस्थिति भनेको डेफिनेटली एउटा आइसिटी हो। तर आइसिटी मात्रै भनेको थिएन, जुन वैकल्पिक ढङ्गले गर्न सकिन्छ। 4-5वटा विधि, 4-5वटा तौर तरिका। ती तौर तरिकाहरू सबैलाई आफ्नो आफ्नो ठाउँमा भौतिक कक्षा सञ्चालन हुँदा पनि तिनीहरू प्रयोगमा ल्याइदिएदेखि शिक्षा अझ प्रभावकारी, सिकाइ अझ प्रभावकारी हुन सक्थ्यो। तर छैन नि सर, दुःखका साथ भन्नुपर्छ त्यतिखेर जे हतार थियो हतारमा एक खालको निर्णय गर्यो, त्यसले पनि एउटा असमानता या विभेदहीनता आयो भन्ने बहस भयो। र अहिले फेरि तपाईँले जुन भन्नुभएको चिज चाहिँ पछि फेरि यस्तो परिस्थिति नआउला भन्न सकिन्न। तर त्यसको समीक्षा नगरिकन फेरि हामी हतारमा त गइसक्यौँ, त्यतिखेर गरेको लगानी बालुवामा पानी पनि जस्तो अवस्था भयो। यो EIE भन्ने छ क्या, एजुकेसन इन इमर्जेन्सिजमा। मानव एकछिनको लागि हामीले त्यो इमर्जेन्सीमा जे लगानी गऱ्यौँ, कोरोना पेन्डेमिक भनेको एक प्रकारको इमर्जेन्सी हो होइन।
शैक्षिक इमर्जेन्सी भनौँ, त्यो इमर्जेन्सीमा गरेको लगानी इमर्जेन्सी सकिएपछि पनि त्यसलाई इन्टिग्रेट गर्नुपर्छ भन्छ क्या। किनभने हामीले त्यतिखेर थियो, त्यतिखेर कम्प्युटर पनि चाहिएको थियो, त्यतिखेर हामीलाई चाहिँ नि इन्टरनेट पनि अब अहिले नचाहिने। यो त बडो विचित्र छ। अहिले पनि चाहिने, अहिले पनि कक्षा कोठामै बोलाएर त्यही नै पनि आइसिटी टुल्सहरू राम्रोसँग प्रयोग गरेर गए के बिग्रिन्छ र, होइन र? त्यो एउटा भयो। त्यो बाहेक आइसिटी मात्रै भनेको छैनौँ हामीले, एफएम भनेका थियौँ, होइन, रेडियोबाट भनेका थियौँ, त्यसै कि टिभीबाट भनेका थियौँ। गाउँघरमा वरपर चाहिँ नि भनौँ न अब भौतिक रूपमा उपस्थित हुने ठाउँमा सानो सानो सङ्ख्यामा टोलमा चाहिँ हामी नजिकै बसेर पढ्ने भनेका थियौँ। सायद त्यो जस्तो भनौँ न छरछिमेकहरूको एउटा क्लब क्लस्टर गरेर सिकाइ वातावरण अहिले बनाए पनि केही बिग्रिँदैन नि त, भौतिक रूपमा पनि आउँछ, होइन? अब त्यस्ता इन्फर्मल लर्निङका क्लबहरू बन्न सक्छन्, त्यो बनाएर सिकाइलाई प्रभावकारी बनाए अझ राम्रो हुन्छ कि, होइन? त्यसैले अब होम स्कुलिङको पनि अलिअलि कुराकानी भएको थियो। हुन त कतिपयले चाहिँ त्यो होम स्कुलिङको पर्फेक्ट मोडल होइन भनेका छन्, तर हामी जहाँ छौँ त्यहाँबाट सुरु गरे भइहाल्थ्यो नि, के बिग्रिन्थ्यो र? त्यसलाई कसरी गणना गर्ने, त्यसलाई कसरी अकाउन्ट गर्ने, उनीहरूले घरमा सिकेको, इन्फर्मल सेटिङमा सिकेको, गाउँघरमा चाहिँ नि, होइन, साथीभाइसँग सिकेको, ती कुराहरूलाई कसरी अकाउन्ट गर्ने, कसरी गणना गर्ने, कसरी त्यसलाई सार सङ्ग्रह गर्ने, यो कुरामा हामीले शिक्षकहरूलाई तयार गर्ने, पाठ्यक्रम त्यही अनुसार चाहिँ एडाप्ट गर्दै जाने, यी कामहरू त पेन्डेमिक पर्खिरहनै पर्दैन नि, हामीले सधैँ गरिराखे भइहाल्छ नि। त्यही त कमजोरी कसको सर? यो चिजलाई निरन्तरता दिन नसक्नु मन्त्रालय, अहिले माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय सरकार, शिक्षक, विद्यालय या विद्यालय व्यवस्थापन समिति या अभिभावक को कमजोरी? अब यसलाई तपाईँले मलाई बडो अप्ठ्यारो क्वेसन, यस र नोमा जवाफ सायद छैन होला, तर यसमा जवाफ दिँदाखेरि के हुन्छ भन्दाखेरि मैले एउटा सानो कथा जोड्छु यहाँ। गाउँठाउँमा एउटा मगन्ते आयो, मान्छेहरूले दान दिए, के गरे, अब ऊ मागिराख्यो, बसिराख्यो। त्यो एउटा तरिका हो, हामी दान दिन्छौँ, हाम्रो दान दिने समाज हो, होइन? कोही दुःख पर्दा हामी लौ न यो गरौँ, अलिकति मसँग भएको यति रहेछ, यति दिउँ भन्ने। तर त्यो दान दिने चाहिँ मेरो इन्डिभिजुअल कुरा हो। हजुर। तर त्यस्तो मगन्ते, भिखारी अथवा गरिब निमुखालाई चाहिँ माथि ल्याउने सिस्टम चाहिन्छ अरे क्या। सिस्टम कसले बनाउने त? अब सिस्टम बनाउने, अब मैले यहाँ मन्त्रालयले मात्रै भन्यो भने साथीहरू रिसाउनु होला, होइन? स्थानीय सरकार हो भन्दा मेयर रिसाउनु होला, विद्यालय शिक्षक भन्दाखेरि त्यहाँको हेड टिचर र टिचरहरू रिसाउनु होला। तर सिस्टमका हामी सबै अभिन्न अङ्ग हौँ। सुरुवात कानुनी हिसाबले त्यसलाई गर्ने, त्यसलाई परिपुर्याउने भन्छ नि, त्यो अधिकार कोसँग छ भन्दा म फेडरल गभर्मेन्टसँग छ, किन ऐन ल्याएको छैन, पुरानै अनुसार उसँग केही न केही अधिकार छ, स्थानीय सरकारसँग छ, त्यसपछि विद्यालय। यी तीनवटा मुख्य चाहिँ रेस्पोन्सिबल एजेन्सी हुन् सिस्टम बनाउन, होइन मलाई फलानाले गरिदिएन अथवा ढिस्कानाले गरिदिएन। अहिले त हामी फेरि कस्तो छ भने कोलाबोरेटिभ गभर्नेन्समा छौँ क्या, होइन? भनेको कोलाबोरेटिभ गभर्नेन्स भनेको के हो भन्दाखेरि यदि हामीले हाम्रो संविधान, नियम कानुनहरू, विद्यमान अभ्यासहरू हेर्ने हो भने फेडरल गभर्मेन्टले, होइन, बजेट दिन्छ, करिकुलम बनाइदिन्छ, होइन, अनि प्रश्नपत्र पनि उसले निर्माण गरिरहेको छ अहिले, होइन, उसले गर्छ, उसको मेजर रेस्पोन्सिबिलिटी भनेको। स्थानीय सरकारले के गर्छ, त्यसलाई फेसिलिटेट गर्छ, कक्षा विद्यालय सञ्चालन गर्नु पर्यो, कतिपय ठाउँमा शिक्षक पनि राख्छ उसले, त्यो गर्नु पर्यो। त्यस्तै गरेर विद्यालय व्यवस्थापन समिति, हेड टिचर त्यो अर्को सिस्टमको अर्को अङ्ग भयो। त्यसैले त्यहाँ ती सबै ठाउँबाट सुरु हुनु पर्यो र सबै ठाउँले सिस्टम बनाउनु पर्यो। हजुर। अब अलिकति बढी यसमा म केन्द्रित रहेँ सर, यो जुन 2 वर्षको कक्षा 10 को र 12 को र 11 को नतिजाले एक खालको बहस, यतिकै विद्यार्थी पास भई भन्ने खालको बहस चर्चा चलेको छ, त्यसमा पछि आउँला। सबैभन्दा पहिला तपाईँ पनि सदस्य हुनुहुन्छ यो कार्यदलमा, जुन नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदलको प्रतिवेदन। यो प्रतिवेदन जुन हिसाबले हामीले हेऱ्यौँ, तपाईँहरूले यहाँ दिनुभएका सुझावहरू, यो चाहिँ विश्व चाहिँ जगतमा यसको सुरुवातदेखि नेपालमा आइपुग्दासम्मको यसको अवस्थाको विषयमा धेरै कुराहरू यसमा छन्। यो सार्वजनिक बाहे नै हामीले चाहिँ बुझायौँ। हामीले, मेरो विचारमा यो सार्वजनिक भइसकेको हुनुपर्ने। हामीले तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलज्यूलाई चाहिँ उहाँलाई बुझायौँ, मलाई जहाँसम्म लाग्छ। अनि त्यसदेखि पछि त्यो पाठ्यक्रम तथा मूल्याङ्कन परिषद भन्ने छ, होइन, जसले समग्र पाठ्यक्रम र मूल्याङ्कन पद्धतिको काम गर्छ भनौँ, त्यसलाई स्याङ्सन गर्ने, त्यसलाई अप्रुभ गर्ने काम गर्छ। त्यहाँ पनि हामीले पेस गऱ्यौँ। मैले बुझेसम्म त्यो सरकार परिवर्तन हुने क्रमहरूमा यो कता कता हराए जस्तो छ, तर यो हामीले बुझाइसकेको अवस्था हो।
र तत्कालीन त्यहाँको महानिर्देशक पनि त्यहाँबाट सरुवा हुनुभयो। अब उषा झाजी पनि योजना आयोगबाट हुनुहुन्न। त्यसले गर्दाखेरि अब हामी जो थियौँ काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयबाट हामी मेम्बरहरू त हामी छँदैछौँ होइन, तर हामीले बुझाएर यो काम फत्ते गरे हौँ त्यतिखेर। हजुर, यो प्रतिवेदनमा भएको विषयवस्तु र अहिले हाम्रो नेपालको वर्तमान शिक्षाको अवस्थालाई हेर्दाखेरि चाहिँ नेपालको विद्यालय तहको चाहिँ सिकाइ मूल्याङ्कनमा देखिएको सबैभन्दा कमजोरी र खराबी पक्ष के हो? यस्तो भयो 2-3वटा कुरा हामीले हेर्नुपर्छ यसमा। म अलिकति छोटो पृष्ठभूमि पनि लिन्छु। नेपालमा ग्रेडिङ सेमेस्टर सिस्टम चाहिँ धेरै पहिले त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्यो। ग्रेडिङ सिस्टम सायद त्यसमा थिएन होइन। हामीले हिस्टोरिकल एभिडेन्स हेर्दाखेरि त्यसमा पनि मार्किङ सिस्टमै थियो। र यता हामीले काठमाडौँ विश्वविद्यालय सुरु भएदेखि चाहिँ हामीले ग्रेडिङ सिस्टम एडप्ट गऱ्यौँ। र ग्रेडिङमा चाहिँ नर्मल्ली के हो फिलोसफी भने जस्तो 68 र 69को फरक धेरै हुनु हुँदैन, किनभने यो प्रिसाइज साइन्स होइन। यहाँहरूलाई के भनौँ भन्दाखेरि जस्तो हामीले फिजिक्स भन्यौँ, केमिस्ट्री भन्यौँ, बायोलोजी भन्यौँ, बायोलोजी पनि कहिलेकाहीँ होइन, फिजिक्स केमिस्ट्री चाहिँ एकदमै प्रिसाइज साइन्स मानिन्छ क्या। बायोलोजी आजभोलि बायोलोजीका विभिन्न डाइमेन्सन्सहरू छन्, त्यो सबै होइन भनिन्छ। त्यस्तै पछि गएर म्याथमेटिक्समा नि तपाईँको चाहिँ अलिकति यो फजी लजिक युज हुने छ। एउटा चाहिँ एकदम एक्ज्याक्ट, एउटा एप्रोक्सिमेसनको कुरा गर्ने, एउटा एक्ज्याक्ट जसलाई अप्लाइड प्योर भन्छौँ, त्यस्तो खालको होइन मूल्याङ्कन विधि पद्धति। मूल्याङ्कन विधि पद्धति साइन्स चाहिँ हो, तर इम्प्रेसाइज साइन्स हो होइन। भनेको 68को तपाईँलाई 68 दियो भने तपाईँको त्यो लाछाप 68 राख्दैन क्या। तर यहाँ मेजरमेन्ट गर्दा त्यहाँसम्म 68 सेन्टिमिटर, त्यो 68 सेन्टिमिटरै हो। मैले नाप्दा नि त्यही हो, तपाईँले नाप्दा त्यो चाहिँ एक्ज्याक्ट प्रिसाइज साइन्स हो। तर विद्यार्थीको मूल्याङ्कन त्यस्तो हुँदैन। मैले तपाईँलाई मूल्याङ्कन 68 दियो भने अर्काले 65 दिन सक्छ, अर्कोले 70 दिन सक्छ। यो स्वाभाविक हो, यसलाई अस्वाभाविक मान्नै हुँदैन। यसमा ठुलो उहापोह गर्नु जरुरी छैन। त्यही भएर ग्रेडिङले चाहिँ के भन्छ भन्दा एउटा रेन्जको कुरा गर्छ। जस्तो ए भन्यो भने हामीले 90 देखि माथि भन्यो होला होइन। त्यो रेन्जको कुराकानी गर्ने भएको भएर ग्रेडिङ सिस्टम मोर अप्रोप्रिएट भयो भनेर तपाईँले जुन 1785 को अघि रेफरेन्स ल्याउनु भयो होइन, एल युनिभर्सिटीको, त्योभन्दा अगाडि पनि धेरै त्यसमा ब्याकग्राउन्ड कामहरू भएको छन् होइन। र हिस्टोरिकल्ली भन्ने हो भने होइन, ग्रेडिङको तौर तरिकाहरू फर्मल्ली चाहिँ त्यहाँबाट सुरु भयो। तर इन्फर्मल्ली धेरै ठाउँमा यो ग्रेडिङको होइन तपाईँको मूल्याङ्कनलाई कसरी लिने भन्ने बारेमा कुराकानी भएको छ। हामी कहाँ चाहिँ के भयो भन्दाखेरि ब्रिटिस इन्डियन मोडलको जुन एसेसमेन्ट थियो, इभ्यालुएसन थियो, एसएलसी बोर्ड स्थापना हुँदादेखि नै त्यो चाहिँ अङ्क पद्धतिमा आधारित थियो होइन। अङ्कन गर्ने, कसैलाई कति नम्बर ल्यायो जस्तो 1 2 3 4 5 त्यो नै एउटा चाहिँ रेन्ज हुन्थ्यो, त्यसैमै हुन्थ्यो। त्यो चाहिँ अब अलिकति त्यसलाई एउटा एक्ज्याक्ट उसको रूपमा ट्रिट गरियो। त्यसले कहिलेकाहीँ के भयो भन्दाखेरि त्यसले जस्तो 32 र 33मा के फरक होइन, 40 र 45मा के फरक, त्यसको व्याख्या गर्न सकिएन। जब त्यसको व्याख्या गर्न सकिन्न भनेदेखि त्यसको अल्टरनेटिभको खोजी पनि नभएको होइन। अघि पनि मैले भने काठमाडौँ विश्वविद्यालयमा हामीले 92मा 91 92 पछि जब हामीले शैक्षिक कार्यक्रमहरू चलायौँ, आइएससीको चाहिँ हाम्रो अङ्क नै हुन्थ्यो, किनभने त्यो नेपाल सरकारले तत्कालीन तत्कालीन तपाईँको उसमा चाहिँ हामीले होइन, त्यो विश्वविद्यालय शिक्षामै थियो, तर त्यसलाई चाहिँ हामीले ग्रेडिङ गरेनौँ सायद। तर ब्याचलर मास्टर्स यी प्रोग्रामहरूमा हामीले के गर्थ्यौँ, ग्रेडिङ नै गर्थ्यौँ उस बेला पनि। र त्यसरी ग्रेडिङ गर्दा हाम्रो ए माइनस होइन, बी प्लस, बी माइनस, यसो हुँदै हुँदै हाम्रो सीसम्मको ग्रेडिङ थियो होइन, सी माइनससम्म होला सायद, त्यसरी थियो। यो हिसाबले हेर्दाखेरि ग्रेडिङको हिस्ट्री चाहिँ नेपालमा अहिले पछि इन्ट्रोड्युस गरे पनि खासमा काठमाडौँ विश्वविद्यालय उच्च शिक्षामा काठमाडौँ विश्वविद्यालयले सुरु गर्यो। विद्यालय शिक्षामा यहाँले भने जस्तै 72बाट प्राविधिक धारमा सुरु भयो। र दुईवटा कुरा के भने ग्रेडिङको लागि ग्रेडिङको फिलोसफी के हो त, ग्रेडिङले अलिकति क्वालिटेटिभ डाइमेन्सनलाई पनि हेर्छ होइन, उसको क्वान्टिटेटिभ एस्पेक्टलाई हेर्ने भइगयो, तर सँगसँगै रेन्ज भनेको अलिकति बढी क्वालिटीको कुरा हुन्छ। जस्तो 90 देखि माथि ल्याउने अथवा ए र स्कोरमा 90 भन्दा माथि, तर ए भनेको चाहिँ के हो त भने केही क्वालिटीहरू त्यसको चाहिँ आउटस्ट्यान्डिङ भनेको छ क्या हो। त्यो आउटस्ट्यान्डिङ जनाउने कुराहरू
हामीले कसरी मूल्याङ्कन गर्छौँ त? के जाँच लिएर मात्रै मूल्याङ्कन गर्छौँ अथवा मूल्याङ्कनका अरू विधिहरू पनि A+ आउटस्ट्यान्डिङको A+ 90 to 100 को 90 to 100 को चाहिँ त्यसरी भनियो। मैले उदाहरण मात्रै दिन खोजेँ। त्यसैले सिकाइ चाहिँ मोर सङ्ख्यात्मक भयो विद्यालयमा, तर हामीले मूल्याङ्कन पद्धति चाहिँ मोर गुणात्मक भन्यौँ। तालमेल नमिल्या यही हो। त विद्यालयको सिकाइ पद्धति पनि के हुनु पर्थ्यो? गुणात्मक। विद्यार्थीले यो सिकाइ उपलब्धि यो उद्देश्य प्राप्त गर्यो कि गरेन भने कति महिना लाएर अझै गर्न सक्छ, त्यसरी हेरिएन नि त। उसले के भन्यो? एउटा यो प्रश्नको उत्तर दिन्छ कि दिँदैन बडा हेऱ्यौँ, तर उसको समग्र सिकाइ उपलब्धि हेरेनौँ। गलत व्याख्या भयो। त्यसैले मैले भन्न खोजेँ विद्यालय शिक्षा सङ्ख्यात्मक सिकाइ पद्धतिमा गयो क्या, होइन? सङ्ख्यात्मक भनेको यो प्रश्नको उत्तर, त्यो प्रश्नको उत्तर, त्यो प्रश्नको उत्तर, त्यो एउटा तरिका मात्रै हो। तर सिकाइ उपलब्धि चाहिँ उसले चाहिँ 2 अङ्कले बनेका सङ्ख्याहरू जोड्न सक्ने भनेको छ भने हो। अब त्यो साङ्गोपाङ्गो त्यो उसले जान्यो कि जानेन भनेर हामीले हेर्ने विभिन्न तरिका छन्, तर एउटै तरिकामा रिलाइ गर्यौँ, त्यो भनेको जाँच। 22मा 15 जोड्दा उसले 37 निकाल्यो भने उसले भयो, तर त्यतिले मात्रै सिकाइ उपलब्धि ग्यारेन्टी गर्दैन नि त। त्यसैले यो चाहिँ बडो यो अक्षराङ्कन पद्धतिलाई विद्यालयदेखि लगाउँदा त्यो पक्षलाई ख्याल गर्नु पर्थ्यो। सिकाइ उपलब्धि अथवा उद्देश्य के छ त्यो पाठ्यक्रमको, त्यो विषयवस्तुको त्यहाँबाट सुरु गर्नु पर्थ्यो। र उद्देश्यको एउटा सानो पाटो मात्रै हामीले जाँच लियौँ। त्यसो गरिसकेपछि 2-3वटा कुरा के भयो भने बच्चाको जुन मोटिभेसन त्यो बढी जाँच केन्द्रित मोटिभेसन हो, इन्ट्रिन्जिक भएन, होइन? त्यहाँ चाहिँ खेलाएर उफारेर, होइन, विभिन्न ढङ्गले विभिन्न खोजी गर्न लगाएर सिकाइ गर्न सकिन्थ्यो नि त। अनि त्यसलाई पनि मूल्याङ्कनमा ल्याइन्थ्यो। जस्तो बच्चालाई तपाईँले ल त्यो नापिएर भनौँ, त्यहाँको नाप हामीले लिन लगायौँ, त्यसपछि लम्बाइ नाप्न लगायौँ, चौडाइ नाप्न लगायौँ, यसो क्षेत्रफल कति हुन्छ, होइन? ल भन त। अब यो भनौँ न, त्यो भन्दा त्यो क्षेत्र यो अथवा यो प्लट कुन चाहिँ प्लट ठुलो छ सानो छ, त्यसलाई पनि हामीले के त भन्दा मूल्याङ्कनमा उसलाई गराएका क्रियाकलाप तक्षण देखिने। तपाईँले अघि मेरो बायोडाटामा पढिदिनु भयो, खुसी लाग्यो। त्यहाँ के भन्नु भने अर्थपूर्ण बनाउने हो, त्यो चाहिँ अर्थपूर्ण हो नि त। त्यसैले तपाईँले कपीमा जाँच लिन लगाउने, कण्ठ गर्न लगाउने, कण्ठ गरेकोलाई मात्रै पढेको भन्ने यो जुन परिपाटी छ यो बिल्कुल सङ्ख्यात्मक होइन र बढीभन्दा बढी एक्सट्रिन्जिक मोटिभेसन, बाह्य अभिप्रेरणा चाहिने, बाह्य उत्प्रेरणा चाहिने। जबसम्म तपाईँको शिक्षाले बाह्य उत्प्रेरणामा मात्रै काम गर्छ तब त्यो शिक्षा पद्धति त कहिले धराशायी भइगयो नि। मलाई पढ्नलाई कुनै मोटिभेसन चाहिन्छ, एउटा भनौँ 3 कक्षाको बच्चालाई एउटा कथा पढ्न मोटिभेसन चाहिन्छ, एउटा कविता पढ्न मोटिभेसन चाहिन्छ, एउटा गणित गर्न मोटिभेसन चाहिन्छ भनेपछि त सक्यो त्यो शिक्षा प्रणाली त। त्यसैले नमिलेको कुरा यही हो। यो प्रणाली भेटेको होइन, अक्षराङ्कन पद्धति भेटेको होइन, जाने बाटो यही हो। तर त्यसको लागि हाम्रो सिकाइ पनि त्यही तदनुरूप विद्यालयदेखि नै त्यसरी जानुपर्ने हुन्छ। अलिक छोटकरीमा पनि जाउँ सर। ग्रेडिङ प्रणालीलाई जब हामीले अवलम्बन गऱ्यौँ, यहाँ त केसम्म हुजी गराएको शिक्षाविद्याका चाहिँ अझ भनौँ निजी क्षेत्रले प्रतिशतमा ल्याएर चाहिँ यति प्रतिशत हो भन्नेसम्मको हाउबुजी पनि फैलायो क्या। यसलाई त्योबाट टाढा लान खोजे हो। प्रतिशत सङ्ख्या होला, कति ग्रेड ल्याउने, कति प्रतिशतले ल्याए, रफ टफ भन्न सकिएला। तर के हो भने हाम्रो यो जुन ग्रेडको जस्तो भनौँ न, एसीमा 7वटा विषयमा जिपिए हुन्छ, ग्रेड पोइन्ट एभरेज, हामी त्यो जोडेर सिजिपिए भन्छौँ। सिजिपिएलाई नै मान्छेले ग्रेडमा कन्भर्ट गर्न मिल्दैन, त्यो कन्भर्ट गर्ने गरेको सिस्टम बनाइएको छैन। सिजिपिए नै भन्नुपर्छ। जस्तो 4मा 3.5, 3.7, त्यसको आफ्नै विधा छ। कुनै त्यो ग्रेडिङ सिस्टम बुझेको जानेको मान्छेले कति ल्यायो तिम्रो बच्चाले? 3.5, ए ल ठिकै रहेछ, राम्रै हो भन्ला। होइन 3 ल्यायो, ठिकै हो, राम्रै हो भन्ला। त्यसैले कसरी त्यसको बारेमा अब 3.5लाई 3 का मुनि 4 गऱ्यो भने त पर्सेन्टेज 75 हुन्छ, तर त्यो होइन, गलत बुझाइ भयो। यस्तो यो किन भयो भन्दा फेरि पनि म अघि गएँ, हाम्रो टोटल एजुकेसन सिस्टम भनेको क्लर्क उत्पादन गर्नलाई क्लर्कले 2-4वटा कुरा कण्ठ गरे हुनुपर्छ, होइन? क्लर्क डजन्ट नेभर थिङ्क्स भन्ने छ क्या। क्लर्कले सोच्दैन, क्लर्कले अराएको गर्छ। त्यसैले हामीले हाम्रो शिक्षा पद्धतिमा कहाँनिर चाहिँ ध्यान दिनु पर्यो भने हाम्रो कक्षा कोठा, हाम्रो सिकाइ पद्धति र हाम्रो शिक्षक तयारी, शिक्षकलाई पनि त्यो गर्ने गरी हामीले तयारी गर्नु पर्यो। हाम्रा बिएड एमएड पढाइ कक्षाहरूले त्यसरी ध्यान दिनु पर्यो, होइन? त्यसैले समस्या त्यहाँनिर हो भन्ने मलाई लाग्छ। जस्तै अब विगतमा हामीले कक्षा 8सम्म
उदार कच्चो नीतिको सिद्धान्तलाई स्वीकार गर्नु होइन र हाम्रो कक्षा कोठाको स्थिति शिक्षक र विद्यार्थीको स्तरका आधारमा ठिक थियो भन्ने लाग्छ एउटा प्रश्न यहाँलाई वा शिक्षाका नेतृत्वले जे सोचे जे ठाने त्यो चाहिँ कार्यान्वयन गरे कि के लाग्छ? दुई तिनवटा कुरा जुन उदार भन्यो लिबरल प्रमोसन पोलिसी भन्छ अङ्ग्रेजीमा, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो एकछिनको म एउटा उदाहरण के दिन्छु। 5 वर्षमा बच्चा कक्षा 1 मा भर्ना भयो भनेपछि 7 मा पुग्नलाई 12 वर्षसम्म लाग्छ। त्यो 5 देखि 12 वर्षलाई हामी चाहिँ के ठान्छौँ भन्दा एउटा ब्लक ठान्छौँ। त्यो हो उदार भनेको चाहिँ। त्यो भनेको के त भन्दाखेरि 6 वर्षमा तयार पार्ने कम्पिटेन्स 6 मा तयार पारेन भने 7 मा पुगेपछि तयार पार्नै पर्यो, कहीँ न कहीँ त्यो कम्पिटेन्स तयार पार्नु पर्यो। त्यसरी त्यो लिबरल प्रमोसन पोलिसी जान्छ। तर यहाँ के बुझियो भन्दाखेरि 6 वर्षमा जान्नुपर्ने कुरो 12 वर्षसम्म भित्रमा जाने पनि हुन्छ है भनेको कुरालाई जान्दै नजानी पनि 8 कक्षा पास गराइदिउँ अथवा 7 कक्षा पास गराइदिउँ भन्ने भयो। बुझ्नु भएन के त? त्यसैले त्यसको सफिसियन्ट व्याख्या भएन, नेसेसरी व्याख्या भयो। तर सफिसियन्ट चाहिँ के हो त, त्यसका लागि अत्यावश्यक व्याख्या चाहिँ के हो त भन्दाखेरि यदि मानौँ तपाईँको छोरो कक्षा 1 मा पढ्यो होइन, एकछिनको लागि उदाहरण हो, 1 मा उसले पुरै कम्पिटेन्स गर्न सकेन, उसलाई नरोकौँ 2 मा लैजाउँ, ल अब 2 मा चाहिँ कभर गरौँ न 1 को पनि। त्यो हो लिबरल प्रमोसन पोलिसी चाहिँ। डिफिसियन्ट बनाएर प्रमोट गर भने होइन, तर के भने टाइमलाई अलिकति एक्सपान्ड गरिदियो होइन, ग्रुपिङ गर्न सकिन्थ्यो। जस्तो 1 र 2 को एकै ठाउँ राख्न सकिन्थ्यो, 3 र 4 को बच्चा एकै ठाउँ राख्न सकिन्थ्यो, अथवा 1 2 3 को एक ठाउँ, 3 र 4 र 5 को एक ठाउँ, 6 र 7 को एक ठाउँ, यसरी ग्रुपिङ गर्दै गर्दै गरे भए 1 2 3 को कम्पिटेन्स 3 कक्षाको अन्त्यमा पुरा गरिसकेका हुनुपर्ने। जस्तो उदाहरण एकछिनको लागि सजीव र निर्जीवको नाम 1 कक्षामा भन्न जानेन, 2 मा गएर चाहिँ जान्नु पर्यो क्या, एकदम यो भन्न खोज्या होइन। 4 मा उसले चाहिँ एकछिनको लागि मानौ कथा लेख्नुपर्ने कम्पिटेन्स छ, तर 4 मा लेख्न सकेन, 5 मा गएर उसले लेख्न जान्नु पर्यो क्या, ग्रुपिङ गर्नु भने त्यो। लिबरल यो प्रमोसन पोलिसी भनेको केही पनि नजान्ने 7 मा पुर्याउनु होइन। त्यसैले त्यो एउटा चाहिँ हाम्रो के भइदियो भन्दाखेरि यहाँलाई ट्रुली भनौँ, मैले कसैलाई आरोप लगाएको होइन, हामीले तथाकथित विकसित देशमा भएका कतिपय इन्स्ट्रुमेन्टहरूलाई नबुझिकन होइन, शब्दार्थ भावार्थ नबुझी शब्दार्थमा ल्यायौँ, समस्या त्यहाँनिर भएको। त्यसैले त्यो हाम्रो एउटा त्यो हो। अर्को कुरो त्यो लिबरल प्रमोसन पोलिसीलाई यो यस्तो हुनु पर्थ्यो, 1 कक्षामा कम्पिटेन्स नभएको कुरो 2 मा गएर 1 र 2 को दुइटै गर्नु पर्थ्यो, अथवा 1 2 3 को एक ठाउँ क्लब गर्नु पर्थ्यो, त्यो एउटा तरिका। अनि अर्को चाहिँ के त भन्दाखेरि त्यसो गर्नलाई त्यस्तै खालको शिक्षक तयार गर्नु पर्थ्यो। हामीले शिक्षक कस्तो निकाल्यौँ? अङ्ग्रेजी पढाउने, गणित पढाउने, विद्यार्थी नपढाउने, पाठ पढेर सिद्ध्याइदिने शिक्षक हामीले यस्तो निकाल्यौँ। पाठ पढेर सिद्ध्याइदिने, अनि गाली गर्ने कसलाई? बच्चालाई होइन। कसले जाने त्यो बच्चा खत्तम छ, अनि अथवा त्यो अभिभावक खत्तम छ होइन। त्यसैले हामीले एउटा यो भिक्टिम ब्लेमिङ भन्छ क्या, जो दुःख पाउने उसैलाई गाली गरिदियो, सकिएको, आफू त सुखी भइहाल्यो, तलब आइहाल्छ आफ्नो होइन, भनौँ त्यो खालको एउटा परिस्थिति चाहिँ सिर्जना भयो। त्यस्तै गरेर अब शिक्षकको हकमा अब पोलिसी मेकरहरूले गाली गर्ने भयो, अथवा ब्युरोक्राटहरूले गाली, शिक्षकले गरेनन्, शिक्षक खत्तम छन्, तिनीहरू के जान्दछन् र होइन। हुनसक्छ ब्युरोक्राटलाई मन्त्रीहरूले गाली गर्दा हुन्, नेताहरूले गाली गर्दा हुन् होइन। त्यसले यो भिसियस सर्कल चल्दो छ होइन हामी कहाँ चाहिँ। त्यसैले जुन वास्तवमा हामीले खोज्या शिक्षा पद्धति हो, प्रणाली हो, त्यो भनेको चाहिँ कक्षा कोठालाई उन्नत बनाउने हो, जीवन्त बनाउने हो होइन। ल लिबरल प्रमोसन पोलिसी भनेको कमजोरलाई कक्षा चढाउने होइन, ग्रुपिङ गर्ने, एउटा कक्षामा नभएको कुरो त्यसको सब्सेक्वेन्ट कक्षामा अर्को कक्षामा गएर त्यो सहितको कम्पिटेन्स फुलफिल हुनु पर्यो। सर अब जस्तो यो अक्षराङ्कन पद्धतिमा जानुपर्ने समय आइसकेको थियो कि थिएन हामीलाई, या कतै हतार त गरेनौँ भन्ने खालको प्रश्न र बहस पनि अहिलेसम्म चलेको छ, के भन्नुहुन्छ तपाईँले? अब यो कस्तो चिज होइन भने अब यो टाइमलेस कुरो त हुँदै होइन होइन। यो एकदम अक्षराङ्कन पद्धति इन्ट्रोड्युस भनेको जहिले गर्दा नि हुन्छ भन्ने पनि होइन, तर यसका केही शर्त चाहिँ थिए। अघि मैले भने नि, कक्षा हाम्रो सिकाइलाई पनि गुणात्मक बनाउनु पर्थ्यो, त्यस्तो खालको शिक्षक तयार गर्नु पर्थ्यो, त्यस्तो खालको सिस्टम पनि बनाउनु पर्थ्यो। ब्युरोक्रेसी पनि त्यसरी तयार भएको छैन। ब्युरोक्रेसीले यो त भन्यो, तयार भयो होइन, कमिटीले काम गर्यो होइन। अब यो अक्षराङ्कन पद्धति भनौँ न 2072 सालदेखि प्राविधिक धारमा लगाउने भन्दै हामीले लगायौँ,
तर त्यो के भयो भने त्यो सिमेन्टमा पानी हाल्दा त भित्र त छिर्दैन नि त, त्यो सिमेन्टको पानी जस्तो भयो। माथि माथि तपाईँ हामी 2-4जनालाई थाहा भयो, तर त्यसको मकसद भित्र तलसम्म पुगेन, पुग्नुपर्ने ठाउँमा पुगेन। त्यसको लागि पूर्व शर्त भनेको कक्षा कोठाको हाम्रो सिकाइ सुधार हुनु पर्यो, मूल्याङ्कन पद्धतिमा सुधार हुनु पर्यो। मूल्याङ्कन चाहिँ 72 साल 70 साल र 73 सालमा के फरक छ? एउटै त छ नि, उस्तै छन् क्वेसन, अनि उस बेला मार्कमा आउँथ्यो, अहिले ग्रेडमा आउँछ। मूल्याङ्कनको पद्धति तौर तरिका पनि यसले चाहिँ के डिमान्ड गर्छ ग्रेडिङले भन्दाखेरि एटलिस्ट कमसेकम 2-3टा तौर तरिकाले एउटा मान्छेलाई जाँच्नुपर्छ, एउटै तरिकाले जाँचेर पुग्दैन। परीक्षा पनि चाहिन्छ, तर परीक्षा मात्रै सबै होइन, यसको शर्त त्यो। हजुर, जस्तो हामी तपाईँलाई अर्को काठमाडौँ विश्वविद्यालयको उदाहरण दिन्छु। हामी कहाँ चाहिँ के हुन्छ भन्दा ग्रेडिङ गर्दा एउटा शिक्षकले, एउटा प्राध्यापकले, जस्तो मैले स्कुल अफ एजुकेसनको उदाहरण दिन्छु, असाइनमेन्ट पनि हेर्छ, टर्म पेपर पनि लेख्न लगाउँछ, ताल पर्दा जाँच पनि लिन्छ, भाइभा पनि गर्छ, ती सबैबाट अनि ग्रेड गरेर पठाउँछ। त्यस्तै अरू स्कुलहरूमा पनि हाम्रो यही खालको विधि छ होइन। विद्यार्थीहरूलाई भाइभा लिने, सोध्ने, प्रोजेक्ट गर्न लगाउने, प्रेजेन्टेसन गर्न लगाउने, मिड टर्म टेस्ट लिने, सरप्राइज टेस्ट लिने, अब्जेक्टिभ टेस्ट लिने होइन, सर्ट क्वेसन आन्सरको टेस्ट लिने, अनि अन्तिम परीक्षा गर्ने। त्यसैले अब यो चाहिँ कहाँनिर गडबड भइरहेको छ विद्यालय शिक्षामा भन्दाखेरि हामी एउटा जाँचमा निर्भर गर्छौँ, एउटा टेस्टमा निर्भर गर्छौँ। त्यसले गर्दा पनि विद्यार्थीहरूको सही मूल्याङ्कन नभएको हुनसक्छ होइन। अनि अर्को कुरा के हो भन्दाखेरि हाम्रो शिक्षा पद्धति कस्तो बनाउन खोज्यो? हामी चाहिँ प्रोसेसले स्ट्रेन्थेन गर्ने पद्धति बनाउन खोज्या कि जाँचले स्ट्रेन्थेन गर्ने? प्रोसेस, अब यो ग्रेडिङलाई चाहिँ जाँचले यसले स्ट्रेन्थेन गर्दैन। ग्रेडिङको पूर्व शर्त के हो भने प्रोसेस राम्रो हुनु पर्यो। प्रोसेस राम्रो हो भने तपाईँले भर्ना ल्या विद्यार्थी, तपाईँले जाँच लिए पनि नलिए पनि यसै राम्रो हुन्छ। तपाईँ जतिसुकै जाँच लिनुहोस्, ग्रेड दिनुहोस्, के गर्नुहोस्, तर कक्षा कोठा राम्रो छैन, सिकाइ पद्धति ठिक छैन भने यो यसै ठिक हुँदैन होइन। त्यसैले शर्त चाहिँ यहाँनिर हो। हजुर, जस्तै यो हामीले कार्यान्वयनमा ल्याएको अक्षराङ्कन पद्धतिको यो श्रेणीकरण वा वर्गान्तर चाहिँ गलत छ भन्ने आरोप छ, यो ठिक हो? यस्तो छ, अब यो वर्गान्तरका विभिन्न रूपहरू छन्, हामीले पनि त्यो रिपोर्टमा हेरेका छौँ होइन। अब जस्तो भनौँ न 10-10को हुनुपर्छ, कसैले 5-5को हुनुपर्छ भनेका छन्। कतिपय साथीहरूको भनाइ चाहिँ के देखिन्छ भने जति कम वर्गान्तर गर्यो त्यति चाहिँ नि त्यसको त्यो चाहिँ के हो फेरि अघि पनि भने सङ्ख्यात्मक गर्ने हो भने वर्गान्तर कम गरे हुन्छ होइन, सङ्ख्यात्मकतिरै जान्छ फेरि। तर यसको पर्पस सङ्ख्यात्मक होइन होइन, यसको पर्पस सङ्ख्यात्मक हुँदै होइन। यसको पर्पस अघि पनि मैले भने उसको गुणवत्ता पनि यसमा सँगसँगै आउनु पर्यो। गुणवत्ता थाहा पाउन 3 घन्टाको जाँचले मात्रै पुग्दैन, एकदम सटिक सही यसको कुरो त्यो हो। त्यसको लागि प्रोसेस ठिक पार्नु, प्रोसेस ठिक भयो भने 3 घन्टाको जाँचले पनि धेरै गर्न सक्छ। तपाईँको प्रोसेस चाहिँ ठिक छैन, पढाइ लेखाइ ठिक छैन, अनि 3 घन्टाको जाँच लिनुहोस् कि जे गर्नुहोस् नि, कहाँ आउँछ त रिजल्ट? आउँदैन। अब सर हामी अन्त्यतिर छौँ। यो जुन अध्ययन कार्यालयमा तपाईँ पनि हुनुहुन्छ सदस्यको रूपमा, यो कार्यालयले दिएको मुख्य सुझाव छोटकरीमा के थियो सर? होइन, त्यसमा चाहिँ हामीले के भनेका थियौँ भने अलिकति त्यो कट अफ राखिया थिएन। कट अफ चाहिँ हामीले र स्कोरमा 35लाई कट अफ पोइन्ट भन्यौँ, त्योभन्दा तलकोलाई फेलै भन्नुपर्छ भन्यौँ होइन, अथवा सर्टिफिकेट इस्यु नगर्ने भन्यौँ, ल फेल नबने पनि एउटा त्यो भन्यौँ। अर्को कुरो चाहिँ यो एउटा हाम्रो आचरण संस्कृतिसँग जोडिया हो क्या मूल्याङ्कन, किनभने एसएलसीलाई आइरन, पुरानो एसएलसीलाई आइरन गेट भन्यौँ होइन। त्यसैले त्यसमा फर्किने कदापि होइन। यसलाई हामीले चाहिँ विद्यालय तहसम्मै पुग्नुपर्छ। वास्तवमा 10 कक्षाको परीक्षा भने विद्यालयलाई जिम्मा दिए हुन्छ, तर विद्यालयलाई शिक्षकलाई जिम्मेवार बनाऊ होइन, सबै काममा पुगौँ, अभिभावकहरूलाई कुरो बुझौँ, यो बारेमा धेरैभन्दा धेरै छलफल चलाउँ, र विश्वविद्यालय जहाँबाट शिक्षक उत्पादन हुन्छन् त्यहाँ पनि यो विधि पद्धतिलाई राम्रोसँग आत्मसात गरौँ लगायतका सुझावहरू हामीले दिएका थियौँ। अन्त्यमा सिकाइ र मूल्याङ्कनमा अबको हाम्रो गन्तव्य के हुनु पर्ला? अघि नै भनेको कुरा मैले दोहोरिन्छ यसमा। हाम्रो अनुभवले के भन्छ भन्दाखेरि हाम्रो भनेको काठमाडौँ विश्वविद्यालयको अनुभव, त्यसमा पनि स्कुल अफ एजुकेसनको अनुभव। हुन त हामीले शिक्षक उत्पादन गर्ने, एमफिल पिएचडी पढाउने ठाउँमा, तर जोन ड्युबेको भनाइ यहाँ सापट लिन्छु, मान्छे कोही पनि फरक हुँदैन, उमेरको आधारमा चाहिँ विभेद गर्नुपर्छ भन्ने छैन। विद्यालय तहका विद्यार्थी पनि त्यत्तिकै क्यापेबल छन्। हामीले प्रोसेस ड्रिभन होस्, कक्षा कोठा राम्रो होस् होइन, सिकाइ उपलब्धि के हामीले हासिल गर्ने हो, उद्देश्य के हासिल गर्ने हो, त्यहाँ ध्यान दिएर हामीले सिकाइलाई चाहिँ एकदमै प्रोडक्टिभ, त्यो भनेको के भने बच्चाले हरेक दिन केही न केही सिकोस्, उत्पादन गरोस्, केही न केही बनाओस्,
त्यसरी गर्ने हाम्रो सिकाइ प्रक्रिया भयो भने मूल्याङ्कन त आफै ठिक भएर जान्छ। सिकाइ बेठिक भएर नै यो मूल्याङ्कन मूल्याङ्कनमा यति धेरै प्रश्न उठ्या हुन्। हजुर मैले यति नै। हजुर हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो र यो विशेष गरी महत्त्वपूर्ण विषयवस्तु जो धेरै अन्योलता र बहसमा रहेको विषयवस्तुमा तपाईँले प्रश्न पारिदिने प्रयास गर्नुभयो, यसको लागि तपाईँलाई र जो तपाईँको चाहिँ विश्वविद्यालयलाई धन्यवाद सर। धेरै धेरै यहाँलाई पनि धन्यवाद, समय दिनुभयो। अब यो छोटो कुराकानीले त के प्रश्न पार्थ्यो होइन, तर सुरुवात भएको छ र मैले यहाँलाई समय दिनुभएकोमा धेरै धेरै। हजुर हस्। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो काठमाडौँ विश्वविद्यालयका शिक्षा संकायका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल र हामीले उहाँसँग जुन विशेष गरी यो अक्षराङ्कन पद्धति सम्बन्धी बनेको कार्यदलमा उहाँ आफै पनि हुनुहुन्थ्यो र त्यो प्रतिवेदनले दिएका सुझावहरू जो कार्यान्वयनमा आउनु पर्थ्यो 1 वर्ष बित्दा पनि त्यो प्रतिवेदन किन सार्वजनिक हुन सकिरहेको छैन भन्ने विषयमा र त्यो प्रतिवेदनमा के कुराहरू उल्लेख थिए, के कुराहरूलाई हामीले सुधार गर्नुपर्थ्यो अक्षराङ्कन पद्धतिमा जाँदै गर्दाखेरि भन्ने विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। र अन्त्यमा यति भन्छौँ कि सरकार आउने जाने क्रम चलिरहला, तर विद्यार्थीको सिकाइ या शिक्षण पद्धतिसँग जोडिएका विषयवस्तुहरू भएका निर्णयहरू बनाएका प्रतिवेदनहरू थन्काउने हो भने किन कार्यदल बनाउनु पर्यो, किन खर्च गर्नु पर्यो, यो मुख्य प्रश्न हो। यदि विभिन्न कार्यदलहरू बनाइएको छ, प्रतिवेदनहरू आएका छन् भने त्यसलाई तत्काल कारणमा लान सक्ने अवस्था किन सृजना भएन, यसको समीक्षा गर्नुपर्छ। योभन्दा अगाडि पनि धेरै प्रतिवेदनहरू बनेका छन् र ग्रेडिङ सिस्टमको विषयमा जुन अक्षराङ्कन पद्धतिका विषयमा बनेको दिएको यो प्रतिवेदन पनि तत्काल सार्वजनिक होस् र हाम्रो अक्षराङ्कन पद्धतिमा देखिएका त्रुटिहरू या देखिएका अन्योलताहरू, देखिएका समस्याहरूलाई चिर्ने प्रयास, चिर्ने सुझावहरू दिएको छ यो कार्यदलले, यसको सार्वजनिक र कार्यान्वयनमा आओस् भन्ने हामी आग्रह गर्छौँ। हस् त, आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्कार।